यो ब्ल्याक स्मिथ भन्ने ठाउँमा यो पुरानो गाडी राखेको ठाउँमा चाहिँ आएको छौँ है ल म्युजियम जस्तो यो ठ्याक्कै केपबाट निस्किने बित्तिकै चाहिँ यो बाहिरपट्टि यस्तो रथहरू यस्तो म्युजियमहरू यस्तो रथ उहिलेको रथहरू चाहिँ यहाँ कलेक्ट गरेर राखेको भेटियो होइन कस्तो है वा पहिला मान्छेले हेर त कसरी बनाएको यस्तो सानो हेर नि को बस्ने होला यो बच्चाको लागि त होला नि होइन त्यो रक्सी बनाउने भाँडा हो ए रेल रहेछ यहाँ कति सानो यो मान्छे बस्ने होला त्यसमा बच्चा होला के होला यार यो बच्चाको लागि बच्चा कार्ड गोट कार्ड यहाँ त यो त लन्डनको जस्तो छ लन्डनमा यस्तो थियो नि है वा ल साइकल हेर्दै पहिलाको पुरै हर्सको स्टाइलमा पहिला यस्तो साइकल बनिसकेको रहेछ नि कहाँबाट जम्मा गरेको है यस्तै टाउको दुखेर आएको अन्तले भित्र चाहिँ लास्टै ढुसी गनाउँदो रहेछ 1908 बवाल कहाँ जम्मा गरेको अरे यो हेर्दै लग्जरियस रोल्स रोय होला नि त यो चाहिँ होइन लग्जरियस ल हेर कसरी बनाएको है पहिला पनि पुरै फलामकै ढिक्कामा हर्न त त्यस्ता राखेको छ मक मक गर्न लो ऊ त्यो सानो डल्लो त्यो हर्न होला त्यो के दिमागले बनायो होला है पहिला यो केबाट चल्ने होला पेट्रोल नै होइन यो आगो बालेर हो कि आमा टल्काको टलक्क टल्का छ साया हेर अङ्कल साया यता अङ्कल हेर्न अङ्कललाई हेर्छ अङ्कल चियक ओके ल डिजाइन कलरको यो चाहिँ दामी के 1912 भोपाल विन्चेस्टर भर्जिनिया ल मैले फोटो खिचेँ वाह यस्तो इन्जिनियर भित्र हेर्दै कुन डिजाइनले त्यो इन्जिनियर प्लगहरू एउटा दुईवटा तिनवटा 4 5 6वटा V6 कहाँ रोल्स रोयसको ए रोल्स रोयस यहाँ कहिलेको 1932 रोल्स रोयस Look at this. Oh. ल गाइज यहाँबाट यस्तो देखिन्छ है हामी चाहिँ एक्जिट भयो अब कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है